यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। तत्कालीन नेपाल सरकार र नेकपा माओवादी बीच 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताका विविध बुँदाहरूमा 60 दिनभित्र बेपत्ता पारिएकाहरूको सूचना सार्वजनिक गर्ने र 6 महिनाभित्र सत्य निरूपण, मेलमिलाप तथा बेपत्ता छानबिन आयोग निर्माण गरेर त्यसको करिब 2 वर्षभित्र संक्रमणकालीन न्यायलाई टुङ्ग्याउने प्रावधानहरू विस्तृत शान्ति सम्झौतामा उल्लेख छन्। तथापि विस्तृत शान्ति सम्झौता भएको पनि 18 वर्ष बितिसक्यो र यो बीचमा हजारौँ व्यक्तिहरू अहिले अत्यास लाग्दो न्यायको पर्खाइमा रहेका छन् भने यो विषयलाई राजनीतिक दलहरूले दलीय सत्ता दाउपेचको विषय बनाइरहेका छन्। आखिर संक्रमणकालीन न्यायलाई टुङ्ग्याउनका निमित्त अवरोध केले गर्यो र यसलाई टुङ्ग्याउनका निमित्त अब के गर्नुपर्छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एकराज भण्डारी र मानवाधिकारवादी चरण प्रसाई। स्वागत छ कार्यक्रममा, धन्यवाद। ल, विस्तृत शान्ति सम्झौता भएको पनि 18 वर्ष बित्यो होइन? यो बिचमा करिब 2 वर्षभित्र टुङ्ग्याउनु पर्ने संक्रमणकालीन न्याय अहिलेसम्म नटुङ्गिएका कारणले हजारौँ परिवारहरू अहिले अत्यास लाग्दो न्यायको प्रक्रियामा बसिरहेको एउटा परिस्थिति, अर्कोतिर यो विषयलाई चाहिँ दलीय राजनीतिको दाउपेचको विषय बनाइराखे, यो परिस्थिति कसरी तुलना गर्ने? यो बडा राम्रो ब्याकग्राउन्डबाट तपाईँले सुरु गर्नुभयो। एकातिर दलहरू नै त्यो युद्ध अथवा आन्दोलन सङ्घर्षका जिम्मेवार हुन्, दलहरूद्वारा सिर्जित हो त्यो राजनीतिक विषयवस्तु हो, त्यसबाट पीडा भोग्न बाध्य भएका परिवारजनहरू ती युद्ध र आन्दोलन भएका ज्यादतीका बारेमा सम्बोधन गर्ने विषयहरू थाँती राख्दाखेरि, अहिले तपाईँले भने जस्तै 18 वर्ष थाँती राख्दाखेरि त्यो परिवारजनहरूमा एउटा खालको अहिलेको राजनीतिप्रति नै, राजनीतिक दल र तिनका नेतृत्वप्रति नै एउटा साह्रै तपाईँको के भनेदेखि अत्यन्त पीडा र वितृष्णाको स्थिति सिर्जना भएको देखिन्छ। किनभने अब आश मार्न थाले, यत्र वर्ष भइसक्यो, गर्छौँ भने खोलो तोर्यो, लौरो बिर्स्यो भने उखान जाइँ, हाम्रा परिवारहरूलाई प्रयोग गरियो, हाम्रा परिवारहरू शहीद भए, बेपत्ता भए, घाइते अपाङ्गता भए, बन्दी जीवन बिचाउन बाध्य भए, घरबारविहीन भए, सारा मुद्दा मामिलाबाट आक्रान्त पारिए, खै त्यसलाई सम्बोधन गरेको किन गरिरहेका छैनन्? संविधान छैन भनौँ भने संविधानमा पहिलेदेखि लेखे, अन्तरिम संविधानमा हुँदै अहिलेको संविधानमा कानुन छैन भने कानुन पनि बनाए, कानुन अनुसार नेता छैनन् भने नेता पनि छन्, पार्टी छैनन् भने पार्टी पनि छन्। त्यो जनयुद्ध र त्यसपछि चाहिने के भनेदेखि शान्ति प्रक्रियाका सात दल र माओवादीले सम्झौता जुन गरे त्यो सम्झौता अनुसार संविधान बन्यो, तर सम्झौतामा सिग्नेचर गर्ने मान्छेहरू यथावत छन्। तर किन यो विषयलाई किन त आज चुरो कुरो भनिदिनुहोस् त, खुलेरै कसका कारणले गर्दाखेरि संक्रमणकालीन न्याय टुङ्गिन सकिरहेको छैन दोषीको? यसलाई अहिले राजनीतिक दाउपेज तपाईँले भन्नुभयो, त्यो एप्रोप्रिएट शब्द हो, त्यो राजनीतिक दाउपेजमा नै राख्यो। यसको मतलब के गरी, जस्तो उदाहरणको लागि अहिले संसदमा त्यो विधेयक जुन विचाराधीन छ, त्यो विधेयक धेरै लामो समय भइसक्यो। विधेयकलाई पास गर्ने नगर्ने कुरामा बाहिर सार्वजनिक रूपमै आएका कुरा के हुन् भने, ल हामी पनि स्वीकार गर्छौँ तर तिमीले यो कुरा मान्नुपर्छ भनेर एउटा दलले भन्छ, अर्को दलले भन्छ ल तिमीलाई यो कुरा हामी स्वीकार गरौँला, यो कुरा मान्देऊ, अर्थात् यसलाई एउटा राजनीतिक दाउपेचको बार्गेनिङको विषय बनाइयो, जुन विडम्बनापूर्ण हो। विडम्बना मात्रै अपराधै हुने, अपराध हो, अपराध हो। तिनीहरूले एउटा युद्धमा मारिएका परिवारजन तिनको वास्तवमा पीडा र आँसुको मोल बुझ्न सकेनन्, अथवा तिनको त्यो योगदान मोल होइन, योगदान हो राष्ट्रको लागि, देशको लागि, समाज परिवर्तनको लागि, होइन त्यो जुन खालको स्थिति हो त्यसलाई बुझ्न सकेको व्यवहारले देखाएन। त्यसैले अहिलेको सबभन्दा जल्लोबल्लो समस्या के हो भने, नेपालको राजनीति विकृतिपूर्ण तरिकाले अगाडि बढेको कारणले जहिले पनि सरकारमा बस्ने र सरकारलाई ढाल्ने यही चलखेलमा लागेका कारणले तिनवटा राजनीतिक दल होइन, नेकपा, एमाले, नेपाली कङ्ग्रेस र माओवादी, यो दल यो मध्ये चाहिँ सबभन्दा पहिलो दोषीको मलाई अब एक दुई तिनमा भन्न सक्नुहुन्छ? पहिलो दोषी भन्न सक्छु, कसरी भन्न सक्छु भने जुन सर जुन सबै दलहरू 18 वर्षको बिचमा सरकारमा आएको छ, पालै पालो प्रतिपक्षमा बसेको बसेको छ, जुन दल सरकारमा आउँछ नि
त्यसले भन्छ छिटो पास गरौँ, जुन दल प्रतिपक्षमा आउँछ नि उसले बार्गेनिङ गराएको देखिन्छ, फेरि त्यो सरकारमा जान्छ फेरि त्यो, भनेपछि त प्राथमिकता कसलाई भन्ने, तिनटै दल उस्तै भए देखिन्छ, किनभने सबै दलहरू सुरुमा नेपाली काङ्ग्रेस तिनै दल एकै नम्बर हो, नेपाली काङ्ग्रेसले के भन्यो एमाले र माओवादी दोषी, माओवादीले के भन्यो एमाले र काङ्ग्रेस दोषी, काङ्ग्रेसले के भन्यो माओवादी र एमाले दोषी, एमाले माओवादी र काङ्ग्रेस दोषी, एक्लै अर्कालाई दोषी भन्ने, तर यसलाई बार्गेनिङको विषयवस्तु बनाउने कुरा तपाईँले भने जस्तै अपराधपूर्ण काम हो। ल, तिनटै एक नम्बरकै दोषी रहेछ मानवाधिकारवादी चरण प्रसाई। मानव अधिकारको दृष्टिकोणबाट र चस्माबाट चाहिँ यो विषय कस्तो हो? 18 वर्ष पुरा भयो, करिब 6 महिनाबाट कतिपय प्रावधान 60 दिनभित्र बेपत्ता पारेकाहरूको सूचना सार्वजनिक गर्ने भनिएको छ, 6 महिनाभित्र सत्र निरूपण मेलमा तथा बेपत्ता छानबिन आयोग निर्माण गर्ने भनिएको छ, त्यो निर्माण गर्नलाई 7 देखि 9 वर्ष लाग्यो क्यारे होइन, र अहिले पनि अवस्था यस्तो छ। यो मानवाधिकारको चस्माले यो परिस्थितिलाई चाहिँ के भन्छ? अब मानवाधिकारको चस्माले अब यो परिस्थितिलाई चाहिँ एकदमै अनएक्सपेक्टेड र मुलुकको भविष्यलाई अन्धकारतिर लैजाने एउटा चाहिँ वातावरण बनाइरहेको अवस्था छ, मुलुकलाई चाहिँ दण्डहीनताको दलदलमा फसाउने र आपराधिक गतिविधिहरूलाई चाहिँ प्रशय दिने र तपाईँको राजनीतिक संरक्षणमा जे पनि हुन्छ अथवा राजनीति चाहिँ सुप्रिम हो, न्याय चाहिँ अगाडि चाहिँ राजनीतिको केही काम, राजनीतिको अगाडि चाहिँ न्यायको केही काम छैन, दलीय राजनीतिको सत्ताको दाउपेच अगाडि। मेरो प्रश्नले यसलाई चाहिँ अपराध भन्यो, यो जुन खालको ढिलाइ गरिराखेको छ संक्रमणकालीन न्यायलाई टुङ्ग्याउनका निमित्त यो दलहरूले अपराध गरिरहेका छन् जनताको विरुद्धमा, मैले अत्युक्ति गरेँ? अपराध इन ए सेन्स, जस्तै अब त्यो फौजदारी अपराधको कुरा त भएन, तर अन्याय गरेका छन्, घोर अन्याय गरेका छन्, घोर अन्याय गर्नु पनि तपाईँको परिभाषा हुन्छ त्यसलाई अपराध भन्दा पनि हुन्छ। तर एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने सुशीलजी, जस्तै यहाँ के देखिन्छ भन्नुहुन्छ भने, जस्तै हामीले संविधान जारी गऱ्यौँ नि त होइन, संविधान जारी गर्दाखेरि पनि त्यसमा विमतिहरू त थिएन होइन, सबैले स्वीकारेको त होइन, तर एउटा प्रक्रियाबाट त संविधान जारी भयो। जस्तै तपाईँको ऐन कानुनहरू जारी हुन्छन्, त्यसमा पनि सर्वसम्मत नहुन सक्छ, त्यसमा पनि विपक्षीमा त त्यो सांसदहरू हुन सक्छन्, तर त्यति जारी भइसकेपछि त्यो सबैको डकुमेन्ट हुन्छ के, जस्तै यो संक्रमणकालीन न्यायको लागि सम्बोधन गर्नको लागि पनि विस्तृत शान्ति सम्झौता त्यो एउटा राष्ट्रको डकुमेन्ट हो कि, त्यो पनि अन्तर्राष्ट्रिय क्षेत्रले अथवा संयुक्त राष्ट्र सङ्घको उपस्थितिमा भएको त्यो दस्तावेज भनेको चाहिँ हामी सबैको हो। त्यसमा कतिपयको त्यसमा विमति होला, म त्यसलाई मान्दिनँ, किनभने त्यसमा चाहिँ म जोडिन्छु, म पढ्न सक्छु अथवा फलाउन पढ्न सक्छन् भन्ने किसिमले नहेरिकन त्यसलाई इमान्दारिताका साथ कसरी लागू गर्ने, जस्तै हामी संविधान प्रावधानको कुराहरू नेताहरू बेला बेलामा गरिरहनु हुन्छ नि, तर यो संक्रमणकालीन न्यायलाई चाहिँ कसरी टुङ्ग्याउने अथवा यो विस्तृत शान्ति सम्झौतालाई कार्यान्वयन कसरी गर्ने भन्ने कुराहरू उहाँको भाषणमा तपाईँहरू सुन्नुहुन्छ? हामी सुन्दैनौँ। तर सरकारमा जाने बित्तिकै राजनीतिक दलहरू टुङ्ग्याउनका निमित्त हतार गरे जस्तो देखिन्छ, प्रतिपक्षमा बस्नेले त्यसलाई बार्गेनिङको एउटा विषय बनाइराखे, फेरि त्यो प्रतिपक्ष सरकारमा जान्छ अनि ऊ फेरि गरौँ गरौँ भन्न थाल्छ, अनि अर्को प्रतिपक्षले फेरि हिजो सरकार बनाउँदा गरौँ भन्नेले त्यही प्रावधान नमानिराखे अवस्था होला त्यो। तर अहिलेको अवस्था, हिजोको अवस्था तपाईँले भने जस्तो ठिक हो, तर आजको अवस्थामा म के देखिरहेको छु भन्नुहुन्छ भने, तिनै दलहरू एकै ठाउँमा छन्, जस्तै तपाईँको यो बिचमा यो यो राष्ट्रिय सभाको चुनावको ताका चाहिँ राष्ट्रिय सभाको मा सदस्यमा चाहिँ एमाले बार्गेन गर्ने अथवा सपोर्ट गर्ने हो भने चाहिँ संक्रमणकालीन न्यायलाई अगाडि बढाउँछु नबढाउँदिन भन्ने किसिमको बाहिर न्युजहरू आएको थिए, तर हामीले न्युजहरू भन्दा पनि त्यसको नेतृत्वले के बोल्यो के भन्यो भन्दाखेरि उनले के भनिरहेछन् भन्नुहुन्छ भने, एमालेका नेता केपी शर्मा ओलीले यो संक्रमणकालीन न्यायलाई पीडित केन्द्रित गरेर यो सर्वोच्च अदालतको आदेश र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यसलाई अगाडि बढायो भने म सम्पूर्ण रूपले म यसलाई सहयोग गर्न तयार छु भनेर चाहिँ उहाँले पब्लिकली बोलिरहनु भएको छ, पटक पटक बोलिरहनु भएको छ, र उहाँका सांसदहरूले पनि अथवा उहाँका जो नेताहरू हुन्छ त्यो उहाँहरू पनि त्यही नै बोलिरहनु भएको छ। भनेको तात्पर्य के छ भने, अब त कतै त्यो बार्गेनिङ देखिया छैन, तर कसको नियत खराबका कारणले गर्दाखेरि संक्रमणकालीन न्यायको यो खालको अवस्था सृजना भयो त? अब नियत भन्दा फेरि म के देखिरहेको छु भन्नुहुन्छ भने, यो संक्रमणकालीन न्याय चाहिँ यो मुलुकको भविष्यसँग जोडिएको छ,
होइन राष्ट्रको भविष्यसँग जोडेको छ भने नहेर्ने नहेर्ने प्रवृत्ति पहिलो दोषीको त अब म यसमा पहिलो दोषी र दोस्रो दोषी भनेर एक दुई तिन तिनवटा समान ढङ्गबाट दोषी हो अहिले हामीले हेर्दाखेरि हिजो हिजोको अवस्थामा हाम्रो एकराजीले भनेको कुरा सही हो तिनै दोषी हुन् अहिलेको अवस्थामा तपाईँले हेर्नुहुन्छ भने अहिले नेतृत्व कसले गरेका छ सरकारको नेतृत्वमा र त्यो त्यो नेतृत्वको कुन गठबन्धनले अगाडि बढाइरहेको छ नेतृत्वलाई भनेको तात्पर्य चाहिँ पहिलो यसको चाहिँ दायित्व अथवा जवाबदेहिता भन्नुहोस् यसलाई अगाडि बढाउने काम चाहिँ यो गठबन्धन एक नम्बरको दोषी माओवादी केन्द्र दुई नम्बर काङ्ग्रेस तिन नम्बर एमाले रहेछ एक दुई तिन नभन्नु म अलिक पनि भनिरहेको छु म के तपाईँलाई भनिरहेको छु भन्नुहुन्छ भने यो तपाईँको अहिलेको अवस्था जस्तै अस्ति भर्खरको 11 गतेको कुरा होइन यो शहीद तथा बेपत्ता पाए योद्धाहरूको चाहिँ एउटा कार्यक्रममा हाम्रो प्रधानमन्त्री पुष्प कुमार दाहालले के भन्नुभयो भने अबको त्यो त्यो कार्यक्रममा एकराजी पनि हुनुहुँदो रहेछ मैले अघि सोधेको थिएँ उहाँलाई त्यो कार्यक्रममा उहाँ पनि हुनुहुँदो रहेछ उहाँले के भन्नुभएको थियो भन्नुहुन्छ भने 11 गतेको कुरा यही यही तपाईँको फागुन 11 गते को कुरा उहाँले के भन्नुभएको थियो भने अबको 5 दिनभित्रमा त्यो उपसमितिमा अब समितिमा होइन कानुन न्याय तथा मानव अधिकार समितिमा जुन अड्केर बसेको संशोधन विधेयक छ त्यसलाई चाहिँ म 5 दिनभित्रमा त्यहाँबाट पास गराउँछु र त्यसपछि अनि संसदमा चाहिँ त्यो प्रस्तावको रूपमा जान्छ र पारित हुन्छ र यो संशोधन जुन विधेयक यो चाँडोभन्दा चाँडो हामी गर्छौँ र 5 दिनको समय दिनुभएको थियो तर 5 दिनको समय भनेको 16 गते र आज 18 गते भयो तर त्यो त्यो समितिमा त्यो कानुन न्याय तथा मानव अधिकार समितिमा अहिलेसम्म छलफलै गरिरहेको छैन होइन यो यो उहाँले नाम नमिलेको गुदाहरूलाई चाहिँ शीर्ष नेताहरूलाई पर्खिने भनेर जुन गर्नु उहाँ त्यो त्यसै थाती राख्नुभएको छ नि त्यसमा अहिलेसम्म कुनै पनि उहाँहरूले र त्यसो होइन मैले यो यो जोड्न खोजेको कारण के छ भने मैले सूचना दिनु मात्रै होइन मैले यहाँ जोड्न खोजेको कारण के हो भन्नुहुन्छ भने हाम्रो मुलुकको कार्यकारी प्रमुख भनेको चाहिँ प्रधानमन्त्री नै हो र अहिले प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड हुनुहुन्छ र उहाँले बोलेको कुरा होइन उहाँले बोलेको कुरा पुरा नगर्दाखेरि होइन त्यसलाई चाहिँ उहाँले जुन दिनुभएको भाका हो त्यो भाका पुरा नगर्दाखेरि त त्यो नेतृत्व तहमै अथवा प्रधानमन्त्रीप्रति नै मान्छेको अविश्वास त्यो त कहाँ पहिलोपटक हो त्यसो गरेँ कुरा संक्रमणकालीन न्यायको कुरा गर्दैछु त्यसैले गर्दाखेरि उहाँले बोल्दाखेरि चाहिँ विचार पुऱ्याएर बोल्नु बोल्नुहोस् किनभने यो त उहाँ मात्रै होइन नि त यो त संसदीय समितिले गर्ने निर्णयमै ठेक्का नलिया भए पनि हुन्थ्यो होइन कार्यपालिकाको प्रमुखले किनभने संसद फरक विषय हो म यता आउँछु एकराज भण्डारीजी अब यो संक्रमणकालीन न्यायमा राजनीतिक दलहरूले सार्वजनिक खपतका निमित्त औपचारिक ढङ्गबाट जे भने पनि यो चाहिँ यस्तो मेन ढङ्गबाट बार्गेनिङ चिप्स बनाइन्छ कि हेरौँ न सत्तामा रहँदा अथवा एउटा दलको अध्यक्षलाई जस्तै उदाहरणका निमित्त प्रचण्डलाई हेगमा पुर्याउनका निमित्त पुर्याइदिन्छु भनेर पनि संक्रमणकालीन न्याय नै देखाइराखेको छ शेरबहादुरजी पनि तानिनुहुन्छ मैले अर्को पक्ष पनि भन्ने गरेछ होइन यो दलीय दाउबिचको यति तल्लो स्तरमा गिरेर राजनीतिक दलहरूले 18 वर्षसम्म खेलिरहेका छन् यो विषयलाई बाहिर सार्वजनिक रूपमा भन्दाखेरि हो गजब अभिव्यक्ति पनि आउने गर्छ टुङ्ग्याउँछौँ संवेदनशील छौँ अनि ती द्वन्द्व पीडितको अगाडि गएर धुरो धुरो रोएर आँसु झारे पनि त देख्यौँ नि त हामीले देखेनौँ देख्यौँ होइन टुङ्ग्याउनै नसकेका कारणले गर्दाखेरि नटुङ्गिएको विषय होइन नटुङ्ग्याउँदा सबैलाई यहाँ फाइदा छ त्यस कारण किन टुङ्ग्याउने त्यो त्यस लागु त पर्खाइमा बसेकाहरू त बसिरहन् न के मतलब छ र त्यो खालको तितो यथार्थ चाहिँ मेन ढङ्गबाट अहिलेको राजनीतिलाई हेर्ने हो भने त्यो देखिन्छ स्पष्ट देखिन्छ अब यसो गर्नेलाई कसो गर्ने भन्ने विषय हो क्या गर्ने चाहिँ के त एउटा मलाई के लाग्छ भने यो तपाईँ अहिले कारणमै छौँ हामी के कारण कसरी रोक्यो भने एउटा कुरा यो पोलिटिकल कारण पनि हो जस्तो लाग्छ मलाई राजनीतिक विषयवस्तु पनि हो किनभने यो आफैमा एउटा राजनीतिक विषयवस्तु हो राजनीतिक विषयवस्तु भन्न बित्तिकै जुनयुद्ध भन्न बित्तिकै कम्युनिस्टहरूले घोषणा गरेको विषयवस्तु हो यसको प्रतिकारमा त्यस बेलाको सरकार उत्रियो दुवै पक्षबाट ज्यादती भए र पछिल्लो चरणमा शान्ति प्रक्रिया आइसकेपछि त एउटा ढङ्गले अगाडि सुल्ट्याउँछौँ भनेर तपाईँले भने जस्तै 60 दिनमा विवरण दिने 6 महिनामा आयोग बनाउने आयोगले 2 वर्षमा काम सिद्ध्याउने भन्ने जुन कुरा थियो त्यो कुरा पछिल्लो चरणमा केही अभिव्यक्तिहरू खास गरी माओवादी जनयुद्ध आपराधिक परिघटना थियो भन्नेतर्फ लान खोज्ने एउटा खालको तप्का पनि देखिन्छ होइन यसरी हेरौँ भन्छ है
त्यो मैले यहाँनिर भन्न खोजेँ, मेरो विश्लेषण के भनेपछि त्यो कारणले गर्दाखेरि यो समग्र कम्युनिस्ट र गैर कम्युनिस्ट राजनीति बिचको एउटा यो अन्तर्राष्ट्रिय पनि यो तपाईँको एउटा बहसको विषय भएको छ। किनभने जनयुद्ध त संसारले बुझ्या चिन्या देखिया विषय हो, नेपालको जनयुद्धको बारेमा सबले अध्ययन गरेका विषय हो। एउटा यो कोणबाट यो अड्ग्या जति देखिन्छ, कहीँ न कहीँ अन्तर्राष्ट्रिय रूपमा कहीँ न कहीँ यिनीहरू नेताहरू पेलानमा परेका छन् र यिनीहरूले स्वतन्त्र ढङ्गले गर्न सक्छ। तपाईँले अघि नै भने जस्तै एउटाले डर देखाइदिन्छ तिमी एक, अर्कोले कर के गरिदिन्छ हो, यो कुरासँग पनि कहीँ न कहीँ सम्बन्धित भएर यो गर्न नसकेको जस्तो हिम्मत हाँटेर ल गर्छु जे व्यवहारमा दुइटा कुरा देखिया छ। व्यवहार पनि छ, म अर्को पुरा गर्दिनँ सुशीलजी, अर्को अलिकति व्यावसायिक कुरा पनि देखिन्छ कहीँ न कहीँ अड्काउनेहरू। यो तपाईँले अघि भन्नुभयो नि यो गरिसकेपछि अनि के गर्ने काम भने, त्यो एउटा खालको उठे जवाब त हुनसक्छ, त्यो होइन अरे त्यस्तो भन्नुहुन्न भने, तर कहीँ न कहीँ ठुलो रोल त त्यो होइन, कहीँ न कहीँ त्यो पनि फेरि अन्तर्राष्ट्रिय जगतसँगै जोडिन्छ। त्यो विषय पनि स्वत यहाँकाले, किनभने त्यो फन्ड त यहाँबाट आउँदैन नि, बाहिरबाट आउने भनेको द्वन्द्वका खेती गर्नेहरूले हो। त्यो चाहिँ द्वन्द्वका खेतीका नाममा पनि कुनै न कुनै न्यू, जस्तो अहिले चार पाँच बुढा अघि चरण सरले हामी कुरा गऱ्यौँ, चार पाँच बुढा लिएर आयो नि, कुनै तुकको विषय नै छैन त्यो, कुनै विषय अहिले त्यसले अड्काउनु पर्ने विषय नै छैन। उपसमितिले छलफल गरेर समितिमा पठाइसकेपछि समितिले संसदभन्दा पहिले नै बस्नुभन्दा पहिला बिचमा त्यो त समितिले जतिखेर बस्न सक्छ नि, त्यसले छलफल गरेर त्यस बेला प्रधानमन्त्रीसँग परिवारजनहरू भेट्न गइसकेपछि प्रधानमन्त्रीको एउटा प्रतिबद्धता के सार्वजनिक रूपमा आएको थियो भने, हामी संसदको यो जुन अहिले अधिवेशन हुन्छ नि, पहिलो बैठकमा यो एजेन्डाको रूपमा प्रस्तुत गर्छौँ भन्ने कुरा आएको थियो। हेर्नुहोस् है, उहाँले प्रतिबद्धै जाहेर गरेको कुरा थियो, तर त्यो हुन सकेन। हो किन दोषीको, नत्र त यसमा दोषी त प्रचण्डजी दोषी होइन, सरकार दोषी हुन्छ नै। सरकार दोषी किन हुन्छ भने, सरकारले सहमतिका नाममा विधेयक अड्काउनु हुन्न नि, सरकार सहमतिले बन्छ र सरकार जसरी बन्छ विधेयकको बन्ने पनि प्रक्रिया त्यही हो नि त। जब विधेयक उसले पास गर्न सक्दैन, अल्पमतको सरकार हुन्छ, सरकार त गिर्छ। सरकार रहन्जेल त त्यो सरकार बहुमतको हो भन्ने अनुमान गर्नुपर्छ। बहुमतको अनुमान हुन बित्तिकै कुनै पनि कानुन संविधान बाहेकका अरू विधेयकहरू बनाउनको लागि त बहुमत पर्याप्त सङ्ख्या हो। त्यसकारण बहुमत र अल्पमतको रूपमा लिएर कानुनी बन्ने जुन कानुनी प्रक्रिया छ, संविधानले तोकेका विधिहरू छन्, त्यो प्रयोग गरेर किन अगाडि नबढाएको, यो परिवारजनले हर बखत अहिलेको सरकारलाई सोध्ने विषय हो। किन तपाईँले रोक्नु भएको छ, कसले रोकेका छ, अब जवाब के आउँछ भनेपछि, अहिले प्रतिपक्षमा बसेको दलले रोकेका छ। म त भन्छु नेपालको राजनीतिमा यस्तो संसदीय व्यवस्था हो जहाँ सरकार र प्रतिपक्ष देख्दिनँ, यहाँ त सबै मिलेर चुनाव लड्छन्, सबै मिलेर सरकार बनाउँछौँ, खानपिनमा र ठुल्ठुला कुरामा एक ठाउँमा आउँछन् र निर्णय गर्छन्, फेरि जब खानपिन र इन्ट्रेस्टहरू मिल्दैन तब फेरि सत्ता र सरकार र प्रतिपक्षको कुरा गर्छन्। यहाँ कुनै सरकार र प्रतिपक्षको त यो संसदीय व्यवस्थामा मैले त देख्दै देखिरहेको छैन। त्यसैले गर्दाखेरि पनि सहमति खोजेर बिललाई अड्काउने जुन विषयवस्तु हो यो गलत हो, यो गर्नै नहुने। कसले त सरकारले अड्कायो, सत्ता समीकरणमा रहेका राजनीतिक दलहरूले अड्काए, जसले विधेयक पेश गर्ने माओवादी केन्द्र नेपाली गर्ने विधेयक कसको बिजनेस हो, त्यो सरकारको हो नि, त्यही त सरकारको हो। सरकारले बिजनेस किन अगाडि नलिएको, किन नबढाएको, त्यो जानु पर्यो नि। त्यो अल्पमत र बहुमतमा अड्काउने हुन्छ, अर्काले त न्यू खोजिरहेछ, त्यही त किन त भन्ने प्रश्न के त ल होइन। संक्रमणकालीन न्यायलाई टुङ्ग्याउनका निमित्त दुईवटा अवधारणा, एउटाले भनिराखेको छ यो न्याय प्रक्रियालाई नियमित फौजदारी अदालत मार्फत टुङ्ग्याउँ, त्यसो गर्दा न्याय पाउँछन्, त्यसो गर्दा दण्ड हुने त आउँदैन, एउटा पक्षको जोड त्यो छ नि त, नियमित फौजदारी अदालतलाई प्रशय दिउँ, त्यो छैन, प्रक्रियाबाट नै गरौँ, होइन त्यो छैन, छैन अहिले सक्यो, कसै पनि छैन। यो संक्रमणकालीन न्यायमा चाहिँ दुई तिनवटा प्रक्रिया हुन्छ, जस्तै हाम्रो दण्डहीनता र उन्मुक्ति पाउने हो कि होइन, दण्डहीनता उन्मुक्ति पाउने होइन, संक्रमणकालीन न्यायको चाहिँ तपाईँको यो आयोगहरूबाटै होइन, त्यसमा चाहिँ छानबिन गरेर चाँडोभन्दा चाँडो, त्यो उद्देश्य चाहिँ पीडितहरूले चाँडोभन्दा चाँडो न्याय आयोगभित्र क्या, आयोगभित्र पनि नियमित फौजदारी अदालतका प्रक्रिया र प्रावधानलाई बढी प्राथमिकता दिएर जाउँ भन्ने पछि त छँदैछ, त्यो छैन नियमितमा भन्नुहोस् न, जस्तै विशेष अदालत भन्ने कुरा चाहिँ यसो परिकल्पना हो होइन, तथापि अहिलेको वर्तमान विद्यमान फौजदारी कानुन अन्तर्गत अलिक बढी जोड दिएर जाउँ, त्यसो गरिएन भने उन्मुक्ति पाउला कि, दण्डनीयताले प्रशय पाउला कि, अन्तर्राष्ट्रिय जगतले स्वीकार नगर्ला कि, विश्व राष्ट्रिय अन्तर्राष्ट्रिय यी फौजदारी कानुनलाई बढी टेकौँ भन्ने एउटा पक्ष, अरू पक्ष चाहिँ होइन अलिकति लचकता अपनाउनु पर्छ किनभने यो संक्रमणकालीन अवस्थामा भएको यो कानुनको उल्लङ्घन हो भन्ने पछि, यति कुरो यही होइन। मुख्यतया यहाँ दुईवटा पाटा छ, तपाईँले भने जस्तै अब राजनीतिक
हिसाबले भन्नुहोस् होइन, जस्तै भिडन्तको समयमा होस् अरू उसमा होस्, त्यसमा भएका जति पनि जस्तै अपराध हत्याको कुराहरू भए अथवा अन्य कुराहरू भए त्यसमा हेर्ने दृष्टिकोण र व्यक्तिगत रूपमा आपराधिक कार्यहरू पनि त भएको छ होइन। यो जनयुद्धको नाममा उहाँहरूले सशस्त्र द्वन्द्वको समयमा चाहिँ माओवादीको नाममा चाहिँ व्यक्तिगत रिस साधी साँधेर पनि हत्यार त भएका छन् नि त, त्यसलाई त राजनीतिक कलर त दिनु भएन। जस्तो त बलात्कार भन्ने कुरा त कहीँ छैन नि, जोडिँदैन तपाईँको पछिबाट भएको छ, विशेषतः तत्कालीन राज्य पछिबाट भएका थिए, राज्य पनि छन् जति सङ्ख्यामा जति सुकै होस्। त्यसले गर्दाखेरि छुट्याउने भन्ने कुरा त्यो हो, प्योर अपराधी घटना है छुट्याइसकेपछि पनि प्योर अपराधीलाई चाहिँ तपाईँले भन्दा थियो फौजदारी किसिमले नै जानुपर्छ जानुपर्छ हो यहीँनिर है। तपाईँले फौजदारी किसिमले जानुपर्छ भन्दै गर्दाखेरि कसरी जाने, त्यसरी जाँदाखेरि जस्तै घटना भएको छ कसरी जाने भन्दा पनि आयोगले नै बताउँछ, घटना भएको छ त्यहाँ बलात्कार भएको छ होइन, वैज्ञानिक हत्या भएको छ, द्वन्द्व हुँदा भिडन्तमा हत्या होइन पक्राउ गरेर यातना दिएर हत्या भएको छ, यो गम्भीर खालका मानव अधिकार उल्लङ्घनका विषय हुन्, तथापि तपाईँले यहाँ फौजदारी प्रक्रिया भन्दै गर्दा त्यसलाई कसरी पुष्टि गर्ने त, प्रमाणहरू नासिसकेका छन्, 18 वर्ष बितिसकेका छ, बलात्कार भएको थाहा छ सबैलाई थाहा छ, तथापि प्रमाणले पुष्टि गर्दैन अदालतमा, त्यसलाई कसरी चाहिँ दोषीलाई दण्ड दिने त त्यहाँनिर। अब त्यसमा चाहिँ अब विभिन्न कानुनको छानबिनको अथवा तपाईँको अनुसन्धानको विभिन्न प्रक्रियाहरू हुन्छन् होइन, पुरानो केसहरूलाई चाहिँ कसरी त्यसमा छानबिनको दायरामा ल्याउने भन्ने त्यो चाहिँ त्यो टेक्निकल मान्छेहरूलाई त्यो थाहा हुन्छ जसमा त्यो इन्भल्भ हुन्छन्, तर छुटिन्छ, छुटिएर चाहिँ अब भोलि गएर तपाईँको मुद्दा दायर हुँदाखेरि तपाईँको त्यो प्रमाणहरू नजुट्दाखेरि धेरैले उन्मुक्ति पनि पाउन सक्छ, पाउन सक्छन्, किनभने बबी खत्रीले उन्मुक्ति पाए थाहा छ होइन, हिरास लगाएको छ सेनाले बाल्टिना डुबाएर मारेको छ एउटा 15 वर्षीय किशोरीलाई, सबै कुरो छ तर उन्मुक्ति पाए नि त होइन, पाए नि त्यसले गर्दाखेरि अब त्यो जिल्ला अदालतबाट पायो होइन, तर त्यो फेरि अगाडि त जान सक्छ नि। त्यसै यसमा चाहिँ एउटा के कुरा छ भन्नुहुन्छ भने सुशीलजी, जस्तै अब सङ्क्रमणकालीन न्यायालय नेपालको हाम्रो कन्टेक्स्टमा हाम्रो मोडलमा चाहिँ यहीको एउटा प्रक्रियाबाट सङ्क्रमणकालीन न्यायको अन्तर्राष्ट्रिय जुन एउटा मूल्य मान्यताहरू छन् त्यसलाई अगाडि बढाएर चाहिँ त्यो यो दण्डहीनताको जुन अहिलेको सवाल छ, जो मान्छेहरू हिजो गएर आपराधिक क्रियाकलापमा लागेका थिए तिनीहरूलाई एउटा जवाबदेही बनाउने, तिनीहरू न्यायको दायरामा आउने कुरा त छँदैछ। तर अर्को कुरा पनि के छ भन्नुहुन्छ भने पीडितहरूको चाहिँ सत्य जान्ने अधिकार होइन, उनीहरूको एउटा सत्य जान्ने एउटा अधिकार पनि हो, त्यो सत्य जान्ने अधिकार परिपूर्णको पनि अधिकार होइन, परिपूर्णको अधिकार र भविष्यमा गएर चाहिँ फेरि यस्ता किसिमको घटना पनि दोहोरिनु हुँदैन भन्ने किसिमको यसले सम्बोधन गर्ने यसको मुख्य लक्ष्य हो, यो विषय लिएर मुख्य विषय। तर अहिले आठ योभन्दा अघिल्लो आयो जस्तै अहिले सहमतिको अघि एक राज्यले कुरा गर्नुभयो नि, सहमतिकै आधारमा हिजो ऐन बनाएको थियो यो सत्यनिर्भर यो बेपत्ता सम्बन्धी छानबिन आयोगको जुन ऐन हो त्यो सहमतिमै बनाएको थियो, तर सहमतिमा बनेको ऐन त काम लागेन। हेर्नुहोस् सर्वोच्च अदालतले यसरी माफी हुने खालका जति पनि प्रावधानहरू छन् यो प्रावधान हटाएर चाहिँ यसलाई संशोधन गर भन्ने सर्वोच्च अदालतले भन्यो, आदेश दियो, त्यो आदेश पालना पनि तपाईँको अहिले भर्खर गर्न खोजिरहेको थियो पनि तपाईँको 9 वर्षपछि भन्नुहोस् न, त्यो समयमा पनि तपाईँको यो सहमतिबाटै बनेको ऐन त काम लागेन लागेन। फेरि अर्को कुरा के छ भने दुई दुई पटक दुई दुईवटा सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग दुई पटक तिनैवटा दल जुन अहिले तपाईँले नाम लिनुभएको छ तिनैवटा दलको सहमतिमा ती आयोगहरू गठन भए, तर त्यो आयोगले न एउटै व्यक्तिको सत्य उजागर गर्न सक्यो न कसैलाई परिपूर्ण दिन सक्यो होइन, न्यायको त कुरा परै छोडौँ। त्यसले गर्दाखेरि सहमतिबाट मात्रै यो प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा होइन, कसले गिजो ल्यायो त, द्वन्द्वका खेती गर्नेहरूले पो सङ्क्रमणकालीन न्यायलाई गिजो ल्याएछन् त, यो विषय म लिएर आउँछु, यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच भएको विस्तृत शान्ति सम्झौताले 60 दिनभित्र बेपत्ता पारिएका व्यक्तिहरूको सूचना साधने गर्ने र 6 महिनाभित्र सत्यनिर्भर मेलमिलाप तथा बेपत्ता छानबिन आयोग गठन गरेर त्यसको 2 वर्षभित्र सङ्क्रमणकालीन न्यायालय टुङ्ग्याउने भनेको अवस्था विस्तृत शान्ति सम्झौतामा छ, तथापि 18 वर्ष बितिसकेको अवस्था छ र न्यायको अत्यास लाग्दो पर्खाइमा हजारौँ परिवारहरू रहँदै गरेको यो परिस्थितिमा
यसलाई संक्रमणकालीन न्यायालय टुङ्ग्याउने विषय भने दलीय राजनीतिको सत्ता दाउपेजको विषय बनाइरहेका छन् राजनीतिक दलहरूले किन भन्ने विषयमा कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता एकराज भण्डारी र मानव अधिकारवादी चरण प्रसाईसँग। ल भण्डारीजी, त्यसो हो भने गर्ने के त? सबैलाई थाहा छ, यति विज्ञ भइसक्यो कि यहाँ देशका विज्ञहरू संक्रमणकालीन न्यायालय टुङ्ग्याउने के गर्ने, अन्तर्राष्ट्रिय अनुभव के छ, के गर्दा के हुन्छ थाहा छ, तथापि नियतै खराब भइसकेपछि त्यहीँभित्र खेल्न थालेका छन्। अब यसलाई कसरी आफ्नो पछिमा पार्ने? ठिक भन्नु, विज्ञताको कमी होइन, विज्ञता त यति यति यो बारेमा यति खेल्न झन् सजिलो हो विज्ञ भएपछि। देश विदेश संसारका सबै खालका द्वन्द्वहरूको अध्ययन अनुसन्धान गरेका पारङ्गत विद्वानहरू छन्, तीबाट यो समस्या समाधान हुँदैन। यो समस्या समाधान तिनीहरूबाट मुक्त गर्नु पर्यो पहिलो विषयलाई, यस्तो होला, त्यो तिनीहरू चाहिन्छन्, तिनीहरू विज्ञहरू पनि द्वन्द्वको खेती गर्ने भन्नुभएको थियो नि, व्यावसायिक खेती गर्ने भन्नुभएको थियो नि, त्यो को द्वन्द्वको खेती गर्नेहरू छन्। त्यसबाहेक त्यो यो द्वन्द्वका बारेमा जानकारी राख्ने मान्छेहरू विज्ञता चाहिन्छन्, तर विज्ञताले हल गर्ने विषय हो, विद्या त प्राविधिक विषय हो, हल गर्ने भनेको त शान्ति सम्झौताका पक्षधर राजनीतिक दल र तिनका नेताहरू नै हुन्। खास गरी तपाईँले अघि भन्नुभयो तिनवटा दलका नेता मुख्य हुन्, ती मात्रै होइनन्, अरू पनि सात दलहरू छन् जसले सही गरेका छन्, ती सबैको महत्त्वपूर्ण भूमिका छ। त्यसमध्ये अहिले सरकारमा भएको गठबन्धन दलहरू र प्रतिपक्षमा भएको ठुलो दल, यिनै तिनवटाको मुख्य महत्त्व छ। यहाँ एउटा अर्को कुरा नि मलाई भन्न आवश्यक छ, अघि पनि यो कुरा उठ्यो, जस्तो सबैले खालि परिवारजनको पीडा अलिक बुझेको देखिएन अहिलेका दलहरूले अथवाहरूले, के हो भने परिवारजनको पीडा भनेको त सबभन्दा लाइफकै बाँच्ने कुरा नै महत्त्वको छ। 52 सालमा 40 वर्षको मान्छे थियो, उसको छोराछोरी बेपत्ता भयो, मारियो, हेर्नुहोस् है, त्यो मान्छे अहिले कति भयो, 70 वर्षको भयो, वृद्ध भयो नि, सहाय असहाय छ नि, राज्यले केही गर्यो तिनको लागि? आफ्नो एकमात्र चाहिने परिवारजनलाई भर्ती गर्ने छोराछोरी सन्तान गुमाउनु पर्यो, 70 वर्ष 75 वर्ष भइसक्यो, केही काम गर्न सक्दैन, उसको जीवनयापन कसरी हुने? एउटा त्यो बेला जन्मेको बच्चा अहिले 30 वर्षको भयो, राम्रो शिक्षा पाएन, राम्रो पालन पोषण पाएन, अभिभावक मारियो, परिपूर्णको उसलाई अलिक परिपूर्ण पनि भन्दिनँ, किनभने परिपूर्ण दुनियाँमा यस्तो किसिमको क्षति भएका परिवारजनलाई जे चिज दियो भने परिपूर्ण हुँदैन, त्यो के मात्रै हुन्छ भने उनको घाउमा मलमपट्टी लाउने हुन्छ। त्यो भनेको कमसेकम समयमै शिक्षा रोजगार र स्वास्थ्यको लागि सरकार अभिभावक भइदिएको भए, यी राजनीतिक दलहरू अभिभावक भइदिएको भए, ओठे भक्तिले होइन, कुराले होइन, भाषा, त्यो समय त बितिहाल्यो, अब बितिहाल्यो, त्यसो भएर अझै पनि बित्दैछ, अब त यसको अर्थ नहर्ने बेला भइसक्यो, परिवारजनले बिर्सिने बेला भइसक्यो, अब त फेरि जुग बितेर अर्को एउटा आन्दोलन र युद्ध होला, त्यस बेला फेरि यो पनि खप्टेर त्यो पनि खप्टेर दुइटै एकचोटि आउलान् भन्ने जस्तो स्थिति भइसक्यो। त्यसले गर्दाखेरि अड्काउने राजनीतिक दलहरूले हो, अहिले तुरुन्तै अझै पनि तपाईँले अघि भने जस्तै नअड्काउने हो भने तुरुन्तै विधेयक पास गर्नु पर्यो, कानुन बनाएको विदिन भोलिपल्ट एक हप्ताभित्रै आयोग बनाउनु पर्यो, जुन सक्दैनन्, किनभने आयोग बनाउनलाई एउटा सिफारिस समिति बनाउनुपर्छ, त्यसले नै 2-3 हप्ता मैले लगाइदिन्छ, त्यो सिफारिस समितिमा बस्ने मान्छे कस्ता हुने हुन्? राजनीतिक दलका झोलेहरू फेरि त्यहाँ तछार र मछार झगडा पर्छ कि मेरो मान्छे यो, मेरो मान्छे यो, मेरो मान्छेलाई सांसदको टिकट दिएको थिएन नि, वडा अध्यक्षको टिकट दिएको थिएन, रिसा थियो, यसलाई त्यहाँ जाहिर खाने हालिदिउँ, यो खालका प्रवृत्तिका मान्छेहरू आएर कुन चाहिँ गतिलो राम्रो मान्छे, एउटा साँच्चै काम गर्न सक्ने क्षमताको मान्छे, त्यस्ताले सिफारिस गरेको जान मान्छ कोही? मान्दैन, आयोगै बनाउन कठिन छ नि, जब आयोग बनाउने सिफारिस समिति बनाउन 6 महिना, आयोग बनाउन वर्ष दिन लाग्ने देखिन्छ, आयोग बनेर के गर्नु? विगतका 2 आयोग त कामकाजीका भएनन्, त्यस्तै किसिमका आयोग बनाउने हो भने त्यो केही अर्थै छैन। आयोग साँच्चै बनाउने हो भने साँच्चीकै यी दलका 7 दलका नेतासँग प्रधानमन्त्री लगायतका प्रतिनिधि सिधा सिधै डिलिङ गर्न सक्ने, आफ्नो अडान राख्न सक्ने, जे हो त्यही कुरा गर्न सक्ने त्यो क्षमताको अध्यक्षतामा त्यही अध्यक्षले चाहेको टिमहरू बनायो भने केही कामकाजी होला विगतका अनुभवले गर्दाखेरि, नत्र आयोगको लागि आयोग बनाउने, त्यही तलबको लागि बजेट राखिदिने, खास गरी कर्मचारी त्यही 20-30 जना राखिदिने हो भने आयोग बनाएर के काम छ? विधेयक बनायो, विधेयक त पास गर्छ, म त भन्छु अर्को कुरा, पीडित पक्षलाई कानुन सानको जानकार पनि छैन, मतलब पनि छैन, केही यो के बन्छ कि बन्दैन, उसलाई त चाहिएको परिणाम हो नि, कानुन त पीडित पक्षले बनाइदिनु। आशंका र निकट इतिहास हेर्ने हो भने त नेपालमा यो संक्रमणकालीन न्याय टुङ्गिन्न। हेर्नुहोस्, ढाटको निम्तो खाइपत्याउनु, मैले पटक पटक यो दोहोऱ्याएर तपाईँहरूको अन्तर्वासमा भनेको छु, यिनीहरूले गर्छन् जस्तो लागेकै छैन, गरेर देखाउन्, त्यही बेला हो मैले यस्तो भन्नुहुन्थ्यो, कस्ता सक्षम रहेछन्, कमसेकम 18 वर्षपछि पनि गरेर त देखाए भनौँला, तर विश्वास चाहिँ छैन। यहाँलाई लाग्छ यो देशको संक्रमणकालीन न्याय टुङ्गेला? टुङ्गिन्छ। आधार के? आशा हो, एउटा के छ भने
पुगिन्छ भनेर त तपाईँ हामी सबै लागिरहेछौँ होइन. र एउटा कुरा के छ भने तपाईँ हामीले अब परिणाम दिन नसकेको वास्तविकता हो र पीडितहरूलाई चाहिँ न्यायको निम्ति उनीहरूको आफ्नो जीवन चलाउनको निम्ति उनीहरूले जुन आफ्नो परिवारमा पीडाहरू भोगिरहेका छन् त्यो त्यो फर्स्ट प्रायोरिटी त्यसलाई नदिनु संवेदनशीलताको जुन अवस्था राज्यको छ नि किनभने यो सङ्क्रमणकालीन न्यायको एउटा कुरा यसको एउटा सिद्धान्त के हो भने राज्यले पीडितहरूको पीडालाई आत्मसात गर्ने हो. त्यही त बुझ्नै सकेन राज्यले सत्तामा मुख्य यसको सत्तामा गइसकेपछि सत्ता उन्मादले ऊ यस्तो हुँदो रहेछ कि आँखा नै देख्दो रहेछ कान पनि सुन्दो रहेछ है त्यस्तो हुँदो रहेछ. उदाहरण दिएर हेर्दा नि एउटा व्यक्ति बेपत्ता छ त्यो परिवार प्रत्येक दिन आज फर्किन्छ कि भोलि फर्किन्छ कि भनेर कुरेको अवस्थामा छ है. कानुनले पनि अथवा चलन चल्तीमा पनि 12 वर्ष घर फर्किएन सम्पर्कमा रहेन भने उसलाई मृत्यु भएकै ठानिने हाम्रो प्रचलन छ. 18 वर्ष बितिसक्यो न क्रिया गर्ने कि कुर्ने कि के गर्ने त्यो व्यक्ति त्यो परिवारलाई परेको पीडा हेरौँ त त्यो पीडा बुझ्ने त्यो संवेदनशीलता भएका शासकहरू भएन. त्यसैले गर्दाखेरि राज्यले बुझ्नुपर्छ के यो राज्यले आफ्नो राज्य भन्ने चाहिँ त्यो सत्ताको उन्मादमा रहँदो रहेछ राज्य भन्ने बुझ्दो रहेछ राज्य त्यसलाई बुझ्ने कसरी बनाउने राज्य भनेको सरकार मात्रै भएन त्यही त होइन यो सत्ता मात्र हुन्छ नि त्यो राज्यमा र संसदहरू पनि छन् यसको विभिन्न मेकानिजमहरू छ तर यसलाई चाहिँ जसरी टुङ्गोमा पुर्याउन खोजिरहेको छैन र अहिले पनि अड्काउने कामहरू भनेर जुन भनिरहेको छ यो चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने ढिलो गर्ने अभिप्राय चाहिँ ढिलो गर्ने हो त नदिकन चाहिँ सुख छैन यो सङ्क्रमणकालीन न्याय नटुङ्ग्याकन चाहिँ हामीले सुख पाउँदैनौँ न राष्ट्रिय रूपमा न अन्तर्राष्ट्रिय रूपमा भन्ने चाहिँ त्यो आत्मबोची छ नेताहरूलाई अथवा जो सरकारमा छन् सत्तामा छन् उनीहरूलाई चाहिँ त्यो छ. त्यसैले गर्दाखेरि मैले त्यो आशा छ भनेको एउटा कारण त्यो पनि हो किनभने अब गिपअपै गर्नु पऱ्यो नि त होइन. जस्तै अब बङ्गलादेशमा तपाईँले हेर्नुभयो भने संसदबाट चाहिँ 2-2 चोटि जस्तै अब 1971 भएका जति पनि युद्ध अपराध अथवा मातृत्व अपराधहरू थिए अथवा हत्याको घटनाहरू थिए त्यसमा चाहिँ सबैलाई माफी दिने भनेर 2-2 पटक चाहिँ संसदले चाहिँ माफी दिएको छ. तर त्यो फेरि उल्टिएर 40 वर्षपछि उल्टिएर अहिले धमाधम सजाय भोगिरहेछन् त्यो पनि एकदमै तपाईँको त्यो सजाय पनि मृत्युदण्डको सजायसम्म त्यो सङ्क्रमणकालीन न्यायको सिद्धान्तलाई अप्नाएर होइन तपाईँले भने जस्तै फौजदारी जुन कानुन हो त्यहाँको राष्ट्रिय कानुनलाई लगाएर चाहिँ विगतको घटनालाई जोडेर चाहिँ अहिले हामी त्यसो गर्न सक्छौँ अपोजिसनलाई चाहिँ सखा पार्न खोजिरहेछ हो यहीँनिर पूर्वाग्रह हो एकदमै. त्यसैले गर्दाखेरि त्योबाट पनि पाठ सिक्नुपर्छ कि हाम्रो मुलुकले अपराध हो नि त होइन एकदमै हो त्यो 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 ठिक होइन त्यो तपाईँको हिजोको दोषीहरूलाई चाहिँ कारवाही गर्यो भनेर त्यसलाई हामीले चाहिँ ठिक गर्यो भन्नु मिल्दैन होइन. दोषीलाई त कारवाही गर्नै पर्छ जुन तरिकाले गर्यो त्यो तरिकाबाट साधेर प्रतिपक्षलाई निमित्त पराउने गरी यसको सङ्घका न्यायलाई हतियार बनाइयो भने त्यो अर्को अपराध. त्यही पनि तपाईँको त्यो मृत्युदण्ड दिएर भन्नुहोस् न मृत्युदण्ड भनेको त मानवाधिकारको चाहिँ डिक्सनरी नै हुँदैन. ल ल अब भण्डारीजी हेर्नुहोस् न अब त्यो गम्भीर मानवाधिकार उल्लङ्घन गर्नेहरूलाई त छोड्नै हुन्न कुनै पनि हालतमा बिल्कुल कुनै पनि शर्मा हो कुनै पनि प्रिटेक्स्टमा छोड्नै हुन्न होइन. तर छोड्नै हुन्न भन्ने परिस्थितिमा के हुन्छ भने उसले उन्मुक्ति पाइराख्ने परिस्थिति सिर्जना हुँदो रहेछ. फेरि फौजदारी प्रक्रिया मार्फत त्यसलाई कडकडामा उभ्याउने मात्रै भनियो भने उदाहरणका निमित्त बलात्कार भएको छ गैर न्यायिक हत्या भएको छ सबैलाई थाहा छ तर त्यसलाई अस्ता अदालतमा पुष्टि गर्ने आधार हुँदैन र उसले छुट पाउँछ. त्यो गर्नुको सट्टा बरु एउटा लचकता अप्नाएर उसलाई बरु जेलसँगै केही कमी गरौँ उदाहरणका निमित्त एउटा यस्ता खालका प्रावधानहरू आएका पनि हुन् नि गरौँ तथापि ऊ बलात्कारी हो भनेर डाम्ने उसले राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित बनाइदिने ऊ समाजमा बलात्कारी र केही समय जेल पनि बस्ने त्यो किसिमबाट मध्यम बाटो हिँड्नुपर्ने अवस्था देखिन्छ अहिले. सरसरी लामो समयको शिक्षाले त्यो त्यो विषयमा धेरैले यो खालको तर्क पनि दिने गरेका छन्. यसो गर्दा चाहिँ के हुन्छ यहाँलाई के लाग्छ? यो विषय दोस्रो विषय हो तपाईँले भनेको कुरो पनि छलफल गर्नुपर्छ. तर अहिले तत्कालै हाम्रो अगाडि आएको विषय के हो भने छिटो परिणाम ल्याइदेऊ, परिणाम ल्याउनको लागि अड्केको कानुन बनाऊ छिट्टो. यो विषय नटुङ्गिए त तपाईँले भने पहिलो विषय त टुङ्ग्याउनेवाला छैन. यो विषय नटुङ्गिँदाखेरि सरकारले जुन प्रस्ताव ल्याएको छ
त्यो प्रक्रियामा हाल्ने, जसरी हुन्छ पास हुन्छ, कमसेकम कानुन भन्छ, कानुनमा चाहिँ आयोग भन्छ, आयोग भनिसकेपछि कामकाजी लाग्छ। तपाईँले भने संसदले कानुन पास गर्दैमा कहाँ हुन्छ भने अदालतले उल्टाइदिँदैन, होइन तपाईँ संविधान अनुसार बाध्य छ, अन्तर्राष्ट्रिय अभ्यास र मान्यता अनुसार बाध्य छ। बाध्यको यस्तो यस्तो हामीले हेरेका छौँ, संविधान अनुसार बाजेको त देखिँदैन, म पनि कानुनको विद्यार्थी हुँ। ल एकछिनलाई मानौँ कुनै बाजिएको छ भने त्यो एउटा प्रक्रियाबाट रिभ्यू गर्ने अधिकार कोर्टलाई छ, त्यो आफ्नो एउटा गरिहाल्ला। तर यो कानुन अहिले जुन कानुन छ त्यसमा केही विषयवस्तु नमिलेका पनि छन्, नमिलेका विषयवस्तुलाई पनि मिलाउँदै जाने। तर पहिलो शर्त के भने यसलाई बहस र छलफलको नाउँमा अब धेरै लामो समय अड्काउनु हुँदैन, यसलाई यथाशीघ्र पास गराउनुपर्छ। होइन, पास गर्ने नाममा दुईवटा कुरो होला नि त, यसलाई उन्मुक्ति दिने हुनसक्ला, अथवा हिजोको विद्रोहीहरूलाई अथवा कुनै पक्षलाई पूर्वाग्रही ढङ्गबाट रिस सान्ने पनि हुनसक्ला, यसको दुरुपयोग हुनसक्ला, हुनसक्छ, म एग्री भएँ। तर कुरो के भने हामीले त्यो कानुन विधेयक त हेरेका छौँ, पढेका छौँ नि त, अहिले कहाँ अड्किया छ, छलफल त भयो नि, हामीसँग विधेयकको त्यो ड्राफ्ट छ, हामीले पढ्यौँ कहाँ कहाँ छन् के छन्। केही विषयहरूमा नमिलेका विषय अवश्य छन्, नमिलेका विषयले त कानुन अड्काउनु भएन, त्यो त संसदमा पेस हुन्छ, पेस भएपछि त्यहाँ त भोटिङ हुन्छ, भोटिङ भएपछि बहुमतले पारित गरेको विषयवस्तु कानुन बन्छ, त्यो प्रक्रियामा हालेपछि कमसेकम छिटो आयोग अहिले त कति भन्नु झन्डै झन्डै 2 वर्ष पुग्न लाग्यो, आयोग नै खाली भएको 2 वर्ष पुग्न लाग्यो, आयोगविहीन अवस्थामा छ। कमसेकम अगाडि ल्याउने र विगतका दुईवटा आयोगहरू बनेको जुन अनुभव छ त्यो अनुभवलाई लिएर पर्याप्त बजेट हालिदिनु पर्यो, पर्याप्त जनशक्ति। जसरी निर्वाचन हामी कसरी गर्छौँ भन्नुहोस् त, 2 महिना 6 महिनामा निर्वाचनमा बजेटहरू जनशक्ति किसिमले यसलाई पनि सहमतिमा टुङ्ग्यौँ होइन भने बहुमती प्रणालीबाट भने बहुमत पनि नभनौँ, कानुन बन्ने एउटा प्रक्रिया छ, प्रक्रियामा यसलाई अल्पमत बहुमत भन्ने त्यही पनि त्यसो गर्दा हुन्छ। मुख्यतया एउटा के छ भन्नुहुन्छ भने यो पास गर्नु र सहमतिबाट गर्नु बहुमतिबाट गर्नु भन्ने भन्ने कुराले कुनै त्यस्तो ठुलो तात्विक भिन्नता अर्थ राख्दैन। अर्थ केमा राख्छ भन्नुहुन्छ भने जस्तै तपाईँको भन्नुहोस् संयुक्त राष्ट्र सङ्घको महासचिव एन्टोनियो गुटेरेस जुन आएर चाहिँ पार्लियामेन्टमा सम्बोधन गर्नुभयो, पार्लियामेन्टमा सम्बोधन गर्दाखेरि त्यो उहाँको सम्बोधनलाई चाहिँ त्यो कर्तकध्वनिबाट चाहिँ सर्वसम्मतबाट दुइटै सदनबाट पास पनि भयो। र त्यसमा चाहिँ उहाँले के भन्नुभएको थियो भने जस्तै यो प्रक्रियालाई टुङ्ग्याउनलाई अथवा यो जुन संशोधन विधेयक छ अथवा हाम्रो प्रक्रिया जुन छ त्यसलाई चाहिँ जस्तै सर्वोच्च अदालतको आदेश होइन अन्तर्राष्ट्रिय मापदण्ड र पीडितलाई चाहिँ मुटुमा राखेर, उहाँको शब्द त्यही हो, मुटुमा राखेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँहरू एक्लो हुनुहुन्न, त्यसमा चाहिँ संयुक्त राष्ट्रसङ्घले पूर्ण रूपमा चाहिँ साथ र सहयोग गर्छ भन्ने कुराहरू उहाँले भन्नुभएको छ। र त्यसलाई चाहिँ पार्लियामेन्टले पनि एक्सेप्ट गराएछ, र पार्लियामेन्टले एक्सेप्ट गर्नुको मतलब के छ भने हाम्रो जुन विधेयक हो त्यो अनुरूप बन्नु पऱ्यो, त्यो अनुरूप बनाउनुहोस् न, त्यो अनुरूप बनाएर चाहिँ त्यहाँ चाहिँ प्रश्न नआउने किसिमले चाहिँ तपाईँको त्यो पारित भयो भने जस्तै अब त्यसमा अन्तर्राष्ट्रिय मापदण्ड यो आधारमा यो छ भने देखाइदिनुहोस्, सर्वोच्च अदालत यो यो दफामा चाहिँ संशोधन गराएको छ हामीले यसमा गऱ्यौँ भने देखाइदिनुहोस्, र पीडित चाहिँ यो केन्द्रित हो है त्यही त भन्नु एउटा आवाज यसो भन्दै गर्दा म फस्छु कि ऊ फस्दै हुन्थ्यो म चाहिँ बस्न पाए हुन्थ्यो भन्ने प्रवृत्ति देखा पर्दो रहेछ नि त हिजो द्वन्द्व। त्यसले मैले सुरुमा तपाईँले के भनेको थियो एउटा जस्तै हामीले संविधान मान्छौँ नि त त्यो संविधानको सबैको सहमति त त्यसमा विमति पनि त हुनसक्छ, त्यो संविधानमा चाहिँ त्यसमा मलाई यो मन परेन पनि भन्न सक्छ। त्यो कुरालाई मध्यनजर राखेर यो विधेयकमा अथवा यो ऐनमा मलाई यो यो कुरा मन परेन भन्ने कुरालाई पनि हेरेर र त्यसमा मन नपरे पनि मैले मान्नुपर्छ, स्वीकार्य स्वीकार्य गरेर चाहिँ अगाडि बढ्यो भने अनि मात्रै तपाईँको यो प्रक्रिया। त्यही त विधेयकले कानुनको रूप लिँदा जुन प्रक्रिया मार्फत अगाडि बढ्छ त्यो प्रक्रियामा हालिदिउँ, त्यो प्रक्रियामा हालिदिउँ तर त्यसलाई संसदमा विश्वास गर, त्यसको स्थापित मापदण्डलाई चाहिँ नबिर्स, त्यो त सांसदले गर्ला नि, त्यो गरेनन् भने त सर्वोच्च अदालत पुनरावलोकन होला नि त, होइन राष्ट्रिय मापदण्ड छ, स्थापित मापदण्ड छ, मान्यता छ, त्यसको संसदको पनि तपाईँले जुन कुरा गर्नुभयो नि एउटा साधन अघि एकलाजीले पनि भन्नुभएको थियो 4 जुन उनीहरूले नमिलेको बुदाहरू भन्नुभएको छ नि त्यो तुकै नभएको नमिलेको बुदा भनेर उहाँले राख्नुभएको छ, होइन वा आफ्नो सार्वभौम जुन अधिकार हो नि त्यो शीर्ष चाहिँ नेताहरूलाई दिनुभएको छ, आफ्नो गरिमा आफै घटाउनु भएको छ, होइन र संसदको जुन एउटा गरिमा हो नि त्यसमाथि नै प्रश्न उठाउनु भएको छ भने मतलब त्यो 4 प्रश्नको तपाईँले उनीहरूले त्यो नमिलेको बुदा जुन भन्नुभएको छ नि त्यसमा चाहिँ स्वच्छचारी ढङ्गले मारेको कि अथवा भिडन्तभन्दा बाहेक लेख्ने कि त्यो त कुनै त्यस्तो कुनै त्यो विवादित विषय अथवा नमिल्ने विषय होइन, त्यसमा नियन्त्रणमा लिए गरेको हत्या भन्दाखेरि सकिने त सरल ढङ्गले सबैले बुझ्थे पनि। र अर्को कुरा उहाँहरूले चाहिँ जुन नमिलेको बुदा जुन भन्नुभएको छ त्यसमा
अब यो सशस्त्र द्वन्द्व कालमा प्रभावित भएकाहरूको लागि के गर्ने? अब सशस्त्र द्वन्द्वको समयमा त प्रभावित त मुलुकै थियो नि, होइन? किटेर भन्नु पऱ्यो फलाना फलानाको लागि के गर्ने भनेर, होइन? त्यस्तै एकदमै तपाईँको जस्तै भन्नुहोस् न, घटी समय दिने कि अथवा प्रतिशतमा चाहिँ तपाईँको अदालतलाई चाहिँ माफी गर्ने चाहिँ आदेश दिने भन्ने त्यो त अदालतकै आफ्नो कुरा हो. र जस्तो जस्तै मानव अधिकार उल्लङ्घनमा पीडितहरूले चाहिँ सहमति स्वतन्त्र सहमति गरेन भने के गर्ने भनेर उहाँले सोध्नुभएको छ. अब स्वतन्त्र सहमति गरेन भने त प्रक्रियामै जाने कुरा, त्यो सबैले थाहा पाएको कुरा. माथि उहाँले त्यो मानव अधिकार उल्लङ्घनमा सहमति भएर पनि हुँदैन, त्यही त हो, त्यो पनि भएर हुँदैन. अब नमिलेको बुदा भनेर यस्ता यस्ता बुदाहरू राख्नु भएको छ जो कि अन्त हास्यप्रद छ. त्यसैले गर्दाखेरि यसलाई चाहिँ एउटा समग्र रूपमा जस्तै उहाँहरूले चाहिँ विज्ञहरूलाई पनि बोलाउनु भएको थियो, जस्तै उहाँहरूलाई पनि बोलाउनु भएको थियो, कानुनी व्यवसायले आफै पीडित परिवार पनि हुनुभयो, त्यस्तै अरू द्वन्द्व पीडितदेखि लिएर मानव अधिकारवादी सबैलाई बोलाएर उपसमितिले कुरा गरेको थियो. तर त्यो दिएको सुझावहरूमा चाहिँ उहाँहरूले हेर्नुभयो के भयो, कारण के त हामीसँग क्षमता भएन कि संवेदना भएन? हेर्नुहोस् है, संवेदनाको कुरा गर्ने हो भने हिजो तत्कालीन विद्रोही भन्नेहरूले सुराकी गर्यो भनेर आरोप लगाएर रुखमा झुन्ड्याएर का घाँटी रेटेर मारिदिएको छ. राज्यको तलब भत्ताबाट बाँच्ने सुरक्षा निकायभित्र हिरासतमा राखेर भोकभोकै मारिदिएको छ. त्यो सोच्न भन्न पनि त्यो खालको परिस्थिति भोग्यो भने त मुलुकले हिजो होइन, सेनाका क्याम्पभित्र भोकभोकै मारिएका र त्यहाँभित्र ल्याएर बलात्कार गरेर मारेका घटनाहरू बाहिर भन्दै हिँडिरहेका छन् होइन. र सुराकीका नाममा एउटा निर्दोष शिक्षकलाई लडेर घाँटी रेडेर मारिदिएका तस्विरहरू अहिले पनि हेर्नु परिरहेको छ. त्यहाँबाट समाज प्रत्यक्ष पीडित त पीडित भइहाले त्यहाँबाट पीडित नभएकाहरूले अहिले पनि त्यो दृश्य हेर्दा त्यो ट्रमा हुन्छ क्या प्रत्येक नेपाली नागरिकलाई. त्योभन्दा पछाडि जन्मेको व्यक्तिले पनि त्यो युद्धसँग यस्तो पनि पाएको थियो र भन्ने खालको त्यो मानसिक आघात बिहोर्न परिरहेको छ यो विषय. यो विषय त्यसै छाडेर त्यसै छाड्न दिएर तपाईँ हामी सबैको अनुमति दिएर त छाड्यो भने दलहरूले, नत्र नाका चाल्ले गर्नु पर्दैन थियो, त्यो दबाब पनि सिर्जना भएको छैन. त्यही भने यथार्थ हो यस्तो. वास्तवमा यसलाई के भनेपछि अलिकति युगो पनि देखिन्छ. जस्तो त्यही सिग्नेचर गर्ने मान्छेहरू छन् नि अहिले राजनीतिक दल र नेताहरू युगो के, त्यो जनयुद्ध कुन साइडबाट गरिएको थियो, त्यसलाई प्रतिकार गर्न कुन साइडबाट गरिएको थियो, आम जनताहरूले भलि सहज ढङ्गले लिनला. अहिले पीडित परिवारहरू सबै दुवै पक्षले पीडा दिएका, दुवैको एउटै पीडा भइसक्यो अहिले, एक ठाउँमा एक ठाउँ एउटा मोर्चा बनाएर अगाडि बढेका छन्. प्रहरी मारे पनि एउटै पीडा हो, माओवादी मारे पनि एउटै पीडा भएको छ. राजनीतिक दलका शीर्षस्थ नेताहरूमा कहीँ न कहीँ त्यो भित्री रूपमा युगो छ कि भन्ने एउटा देखिन्छ, किनभने तिनीहरूले पीडै भोग्न पाएको छैनन्. हो, दोस्रो अर्को के देखिन्छ भनेपछि उनीहरू भिक्टिम सेन्ट्रिक भन्यो नि अस्ति गुटरेसले, भिक्टिम सेन्ट्रिक होइन, आत्मसेन्ट्रिक, आत्मकेन्द्रित भयो, आफू केन्द्रित, आफ्नो दल केन्द्रित, पहिला आफू केन्द्रित, त्यसपछि अलि ठुलो गएर दल केन्द्रित, आफ्नो स्वार्थ केन्द्रित भएरै काम गरे, त्योभन्दा माथि उठ्न सकेको देखियो. हो हो, तिनीहरूलाई संवेदनशीलता किन बुझाउन सकिएन भन्ने विषय तपाईँ आफै तपाईँकै कुरा गर्ने गर्ने आफ्नै आफ्नै छोराको मनोभयो होइन. हेर्नु सुशीलजी, यसलाई प्रशस्त बुझेका छन्, यो नबुझ्ने कोही नेता छैन. ल भन्नुहोस् त, अहिलेका तिनवटा नेता कुन चाहिँ सामान्य रूपले आएको त कोही होइन नि, कोही 14 वर्ष जेल बसिया भनेका छन्, कोहीले ठुलो आन्दोलन सङ्घर्षबाट आएका भनेका छन्, कोहीले युद्धकाल त्यस्तोबाट आएका, सबैका आफ्ना आफ्ना भूमिका छन् नि यी नेताहरूमा. तर बिर्सिए नि त सत्ता अहिले बिर्सिए, सत्ता उन्मादले गर्दा बिर्सिए. मैले यो कसैलाई आरोप र प्रत्यारोप लाउन खोजेको होइन, परिणाम परिवारजनको अगाडि आइपुगेन त्यसकारण आरोप लाउन बाध्य भएको. म कसैप्रति मसँग के वस्तुनिष्ठ प्रमाण छैन भने, को साँच्चै कुन चाहिँ दलको नेताले खत्तम गर्यो अथवा त्यो गर्यो भन्ने कुरा मसँग प्रमाण छैन. एउटा मात्रै प्रमाण के छ भने, परिणाम हात आएन. यो परिणाम ल्याउने जिम्मेवारी भनेको त्यही 7 दलहरू र त्यसको पनि खास गरी अहिले सरकारमा भएको र प्रतिपक्षमा भएको दलको नै मुख्य कुरा हो. र उनीहरूले परिणाम दिन सक्छ, दलको पनि बाध्यता पो छ कि. ल के हो त, अघि द्वन्द्वका खेती गर्नेहरूले भन्ने विषय पनि आएको थियो, दलको पनि दलको बाध्यता भनेको त परिवारजनको पीडालाई हल गर्ने हो नि त, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने हो नि त. यसलाई उनको बाध्यता नदिने खालको तत्त्व पो छ कि, भित्रभित्रै त्यो खालको दबाब छ कि राष्ट्रिय अन्तर्राष्ट्रिय. होइन, मैले चाहिँ के देखिरहेको छु त, जस्तै अब त्यो खेती गर्ने पनि भनिन्छ होइन, अन्तर्राष्ट्रिय निकायलाई पनि भनिन्छ. त मैले चाहिँ एउटा के देखिरहेको छु भन्नुहुन्छ भने, अन्तर्राष्ट्रिय निकाय भन्नुहोस् अथवा तपाईँको यसमा द्वन्द्वको खेती गर्ने भन्नुहोस् अथवा जो भन्नुहोस्, एउटा चाहिँ उनीहरूले चाहिँ खबरदारी चाहिँ गरेका छन् होइन. खबरदारी गर्नु नै ढिलो गर्नु त होइन नि त होइन, जस्तो हामी अहिले खबर गरिरहेका छौँ, यसको मतलब चाहिँ तपाईँ ढिलो गर्नु. खबरदारीको नियत के हो त, खबरदारीको नियत भनेको चाहिँ ठिक ट्र्याकमा जाउँ,
तपाईको हिजोको दुई चोटि ठिक ट्र्याक भनेकै के के त्यहाँ हेर्ने समस्या आउँदो रहेछ के जस्तै अज्ञात छ समस्या छैन त्यसमा ठिक ट्र्याक नहुँदाखेरि हिजो दुई एउटा आयोग जुन बन्यो नि दुई आएर आयो भन्दाखेरि तपाईँको द्वन्द्व पीडितहरूले त्यसलाई त्यसलाई चाहिँ क्रिटिकल इङ्गेजमेन्ट भन्यो होइन आलोचनात्मक साथ दिने भनेर भन्यो जस्तै अन्तर्राष्ट्रिय जस्तो संयुक्त राष्ट्रसङ्घले साथ र सहयोग नगर्ने नै भन्यो अब अन्तर्राष्ट्रिय समुदायले पनि हामी सहयोग गर्न सक्दैनौँ भन्यो जस्तै हामी नेपालका जो यो सङ्क्रमणकालीन न्यायमा काम गर्ने मानवताका वादी छौँ नि जस्तै विशेष गरेर मैले संयोजन गरेको जवाबदेता निगरानी समिति जुन छ त्यसले यो प्रक्रियामा साथ र सहयोग नगर्ने भन्यो किनभने भन्नुहुन्छ भने जुन ऐन बन्यो त्यो ऐन चाहिँ तपाईँको माफी खाले ऐन भन्यो सबैलाई उन्मुक्ति दिने किसिमले ऐन गर्यो यो पीडित केन्द्रित नभएर यो पीडक केन्द्रित भयो पीडकहरूलाई चाहिँ अथवा हिजोको अपराधी गतिविधिमा लागेका व्यक्तिहरूलाई चाहिँ संरक्षण गर्ने खालको ऐन बन्यो त्यसैले गर्दाखेरि जबसम्म त्यो ऐन एउटा पूर्ण रूपमा ऐन एउटा आउँदैन र आयोगहरू विश्वसनीय अघि एकराजीले भन्नुभयो नि आयोगहरू जुन भागबन्नामा आयोगहरू जुन गठन भयो त्यसले परिणाम दिँदैन किनभने म अलिकति सक्नुहुन्छ किनभने हामीले साथ सहयोग गरेपछि परिणाम नदिने यो प्रक्रियालाई साथ सहयोग गर्यो भने यो प्रक्रियामा त हामी पनि परिणाम नदिने भने त हामी पनि भागी हुन्छौँ भागीदार हुन्छौँ तर यस्तो कारणले गर्दा यो दबाब दिनलाई तपाईँ जुन कुरा गर्नुभयो दबाब दिनलाई पनि तिमीहरूले ठिक काम गर ठिक ट्र्याक मैले ट्र्याकको कुरा गरेँ ट्र्याक भनेको जस्तै यो अन्तर्राष्ट्रिय मापदण्ड यो सर्वोच्च अदालतको आदेश र पीडित केन्द्रित नै मापदण्ड चाहिँ होइन होइन ठिक छ तपाईँले भनेको कुरा नियतमा अथवा तपाईँले दिइराखेको कुरामा यसमा प्रश्न होइन कि तपाईँले भन्दै गर्दा परिणाम नआउला कि भनेर अस्वीकार गर्दै गर्दाखेरि होइन तपाईँकै उसले पनि कसरी आउँछ त सही ढङ्गको परिणाम हेर्नु त व्यवहारमा हेरौँ अघि मैले दिएको उदाहरण अनुसार बलात्कार भएको सबैलाई थाहा छ देख्नेहरू छन् तथापि त्यो पुष्टि कसरी हुन्छ भने अब गएर फौजदारी उसमा त्यो सेकेन्डरी हो त्यो सेकेन्डरी हो तपाईँले जुन भन्नु त्यसको चिन्ता तपाईँ अहिले अहिले अनि तपाईँले परिणाम खोज्दै गर्दा उन्मुक्ति पाउने दिशा तपाईँ त्यसैले परिणाम दिनका निमित्त उसले उन्मुक्ति पाउन सक्छ त्यसैले गर्दाखेरि अहिले अघि एकराजीले जुन भन्नुभयो नि जो छनौट अथवा सिफारिस समिति त्यो सिफारिस समिति नै विश्वसनीय मेरो पुरा प्रश्न है अब त्यसो गर्दै गर्दा सबैलाई थाहा छ बलात्कार भएको नियमित अथवा फौजदारी प्रक्रिया मार्फत बलात्कार पुष्टि हुँदैन भने तथापि पनि उसलाई बलात्कारी करार गर्ने खालको प्रावधान चाहियो अहिलेको फौजदारी प्रक्रिया मार्फत त्यो बलात्कार पुष्टि हुँदैन तथापि बलात्कार भएको हो बुझ्नुभएको कुरो प्रमाण छैन भने पनि त्यो हुन्छ नि तथ्य अझ भनौँ न अदालतले कागज हेर्ला तथ्य हेर्ला साक्षी हेर्ला होइन थाहा छ बलात्कार भएको हो तथापि तथ्यले नियमित फौजदारी प्रणाली मार्फत पुष्टि गर्दैन भने पनि तथ्यले है त्यो भएको हो भन्ने पुष्टि हुन्छ भने उसलाई बलात्कारी करार गर्ने खालको न्याय प्रक्रिया चाहियो क्या अहिले चाहिँ किनभने लामो समय बित्यो नि त त्यही त त्यसमा त्यो ढङ्गबाट सोच्नु पर्दैन भने त्यो त्यो ढङ्गबाट पनि त्यो प्रक्रियामा जाने अनुसन्धानकर्ताहरूले सोध्छन् किनभने बलात्कारी हो भने थाहा छ होइन तर नियमित फौजदारी अभियोगले पुष्टि गर्न सक्दैन भने पनि उसलाई बलात्कारी करार गर्नुपर्ने पनि होइन करार त्यसरी फेरि निर्दोष निर्दोष पनि पर्न सक्छ नि त हो त्यही त यही विषयमा चाहिँ स्पष्ट होइन निर्दोष कुनै पनि निर्दोष व्यक्ति पनि दोषी करार हुनु भएन होइन तर मैले भनेको पनि बताउँछु थाहा छ सबैलाई थाहा छ तर नियमित हुँदैन थाहा पाउनु पनि त्यो पनि एउटा प्रमाण हो कि कुरा बुझ्नु भएन त्यसैले आधार मान्छ जस्तै मान्छेहरूको जस्तै अब तपाईँको उनीहरूले दिएको एउटा के भन्छ त्यसलाई जा त्यो छलफल के भन्छ त्यो उनीहरूले बयान होइन बयान मात्रै आफै पर्याप्त हुन्छ सबैमा पर्याप्त हुँदैन त्यो महत्त्वपूर्ण पर्याप्त हो त्यो महत्त्वपूर्ण कुरा अहिले तपाईँको बलात्कारका मैले विषयमा बोलिसकेँ बलात्कारका विषयवस्तुमा जति पनि भएको छ तपाईँ नाबालक बलात्कारका अरू कुनै प्रमाण नभए पनि त्यो नाबालक महिलाले मलाई यस्तो भयो भनेर अदालतमा आएर भनिदिन्छ भने त्यो ठुलो प्रमाण हो तपाईँ अहिले हेर्नुहोस् न दुई तिनवटा जुन राष्ट्रिय स्तरमा छलफल विषयवस्तुका घटनाहरू आयो नि त्यो त्यसैको एउटा उदाहरण हो त्यस कारण त्यो चान्सो नै विषय होइन सबभन्दा सिरियस क्राइम भनेको बलात्कार हो हेर्नुहोस् बलात्कारको पीडा कल्पना गर्न पनि सकिन्न त्यस्तो पीडा हो त्यो पीडा भोग्न थुप्रै महिलाहरू अहिले चाहिने सञ्जाल पनि बनाइएको छ त्यो एउटा होइन सङ्गठन बनाइएको छ सशक्त रूपले अगाडि बढेका छन् त्यो एकदमै अत्यन्त पीडादायी कुरा हो त्यसका अलावा अरू अरू विषय भन्छन् तर पहिला तपाईँले यहाँ भने जस्तै पहिला प्रक्रियामा जाउँ न छलफल गरौँ ठिक छ त्यसो भएर त शान्ति प्रक्रिया बनाइयो प्रावधानमा स्पष्टता नभइकन यो प्रक्रियामा जान चाहिरहेको छैन होइन यस्तो कानुन त बनाएको छ नि कानुन हामीले अध्ययन गऱ्यौँ नि जस्तो उहाँले अध्ययन गर्नुभएको छ मैले अध्ययन गरेको छु केही अपुग विषय पक्कै छन्
त्यसमा केही नबुझ्ने विषयहरू भन्छन् मलाई चित्त नबुझ्ने विषयहरू भन्छ तर साझा कुरा चित्त बुझाएर एउटा प्रक्रिया अगाडि बढाउने साँच्चै गम्भीर भएर आयोग राम्रो बनाउन सक्यो भने धेरै हदसम्म यो चाहिँ कार्यक्रमको अन्त्यतिर पनि छौँ हामी अब यो विषय कहाँसम्म जान्छ भने यो विषयले प्रचण्डलाई हेगमा उभ्याउनेदेखि शेरबहादुरलाई पनि तान्नेसम्मका विषयहरू आउने गर्छ नि त होइन तर मलाई के लाग्छ त्यतातिर सक्दैन हुँदैन पनि त्यो उहाँहरूको त्यो एउटा त्यो त्यो अब मान्छेले भन्ने कुराहरू उहाँहरूलाई थाहा छ त्यस्तै त्यस कारणले पनि तर्स्याउनु तर्सिनु पर्ने कुरै छैन वास्तवमा त्यो कुरा त्यतातिर अहिले जाने कुरै होइन त्यसलाई समस्यालाई कसरी समाधान गर्नु भनेर सबै राजनीतिक दलहरू एक ठाउँमा आएर साँच्चै गर्नुपर्ने विषय त हो अब आएनन् लागिरहेको छ भने जनयुद्धलाई जनयुद्ध नभनिकन अपराधीकरण गर्न खोज्या हो कि हामीलाई यहाँसम्म पुर्याउने हो कि लखेट्न खोज्या हो कि विषयलाई भन्ने भित्रभित्र पर्या देखिन्छ अर्को पक्ष यही विषयलाई उठाएर तत्कालीन विद्रोही पक्षलाई लखेट्न खोज्या पनि देखिन्छ हो मैले सुरुमा यो युगोले काम गर्छ भने त्यही थियो नत्र अहिले 17,000+2 भन्ने किन भनिन्छ 17,000 त माओवादीले मात्रै मारे होइन त तपाईँ हामी सबैले भोगेको विषय हो नि त यो त 17,000 के माओवादीले मात्रै मारेको थियो त बाँकी छ नि आयोग भन्छ नि भोलि कसले मारे हो भन्ने कुरा त आयोगले निर्केल गर्ला अहिले नै मुख्य समस्या ऐन ऐनको त एउटा विश्वसनीय त हुनै पर्यो होइन दण्डहीनतालाई प्रशय दिने खालको ऐन त हुनु भएन तर सबैभन्दा चुरो कुरा चाहिँ तपाईँको आयोगहरू नै हुन् त्यो आयोगले तपाईँको एउटा विश्वसनीय आयोगहरू गर्छ यहाँले भन्दै गर्दा यहाँले दण्डहितालाई प्रशय दिने कानुन बन्न हुँदैन भन्दै गर्दाखेरि त्यो त्यस्तो बन्दै जाने अवस्था आउनु थाल्यो क्या फेरि दण्डहिताको प्रशय हुने खालको अब किनभने अवस्था यसरी गुज्रिरहेको छ समय प्रमाणहरू नष्ट हुँदै गएको छ देख्ने साक्षीहरूको मृत्यु भइसक्यो हुनसक्छ होइन अनि सुनिलजी म एउटा कुरा लाग्छ जति ढिलो भयो सबभन्दा दण्डहितालाई प्रशय सुनिलजी सबभन्दा महत्त्वपूर्ण कामकाजी भनेको आयोग हो तर आयोगले काम गर्ने वातावरण बनाउने भनेको सरकार नै हो उसले बजेट दिने कुरा उसले जनशक्ति दिने कुरा र उसको इच्छा छ सरकारले चाहेन भने यो जस्तो भन्दा पनि हुँदैन त्यो अन्तमा हामीलाई चाहिँ के लागिरहेछ भने नेपालमा सङ्क्रमणकालीन न्याय सही ढङ्गबाट टुङ्गिनेवाला छैन यही परिस्थितिमा तपाईँ सहमत टुङ्ग्याउनु पर्छ यही ढङ्गले त टुङ्गिन सक्दैन यही प्रश्न यहाँलाई हामीलाई के लागिरहेको छ भने नेपालमा सङ्क्रमणकालीन न्याय यो ढङ्गबाट यो तरिका यो यो शैलीबाट टुङ्गिँदैन यो मानसिकताबाट मानसिकता यही बोक्यौँ भने चाहिँ टुङ्गिन गाह्रो छ अनि परिस्थिति हामी त देखाएको होइन मानसिक जुन मानसिकताबाट दलहरू निर्देशित छन् यसबाट टुङ्गिँदैन यो भयो भने उहाँहरूले जुन कुरा भन्नुभएको छ नि यहाँ होइन यहाँलाई यहाँ टुङ्ग्याउन उहाँहरू अनिच्छुक हुनुभयो भने र हाम्रो राज्य प्रणाली नै असक्षम भयो भने अनि तपाईँले जुन भन्नुभएको छ नि बाहिरी ढोका अनि त्यसपछि कुन छ त्यसो भयो भने चाहिँ मुलुक अपराधीहरूको मुलुकको रूपमा चित्रण हुन्छ बाहिर ल होस् त्यसो नहोस् मुलुक अपराधीहरूको मुलुकका रूपमा चित्रण नहोस् अन्तर्राष्ट्रिय जगतमा र सङ्क्रमणकालीन न्यायलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता मापदण्ड अनुसार पीडित मैत्री यहाँले भन्नुभएको छ नि पीडित केन्द्रित भएर अगाडि बढ्ने किसिमबाट टुङ्ग्याउनुपर्छ नटुङ्ग्याइ हुने विषय नै होइन यो अहिले नै अति ढिला भइसकेको छ त्यो गर्नका निमित्त यहाँहरू जस्तो व्यक्तित्वले पनि योगदान पुर्याउनुहोस् हाम्रो शुभेच्छा छ समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद हस् यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल सरकार र तत्कालीन नेकपा माओवादीबीच 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतामा 60 दिनभित्र बेपत्ता पारिएकाहरूको सूचना सार्वजनिक गर्ने र 6 महिनाभित्र सत्य निरुमट मेलमिलाप तथा बेपत्ता छानबिन आयोग गठन गरेर 2 वर्षभित्र सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने भन्ने विशेष शान्ति सम्झौतामा हस्ताक्षरित गरेका थिए राजनीतिक दलहरूले तथापि हजारौँ परिवारहरू अहिले पनि अत्यास लाग्दो न्यायको पर्खाइमा रहँदै गर्दा यस विषयलाई सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने विषयलाई भने राजनीतिक दलहरूले दलीय सत्ताको अथवा सत्ता दाउपेजको विषय बनाइरहेका छन् यसलाई कसरी टुङ्ग्याउने भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता एकराज भण्डारी र मानव अधिकारवादी चरण प्रसाईसँग आजको कार्यक्रमको समय सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस् यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर हवस् त नमस्कार